is your home television HD. Stay connected. Namaste and welcome to your favorite show. This is Yoho Connection and you're watching Yoho TV HD. Sadhaeko jastai hami aisakeko chhau tapailai sath dina kinabhane garima 5 bajera pani alikati besi bajisakyo. This is your host Miss Sydney Gurung and our very handsome Mr. अरू राज सधैँको जस्तै सिडीले भनेको जस्तै 5-5 बजीदेखि 6 बजीसम्म हामी उपस्थित भइसक्छौँ तर आज चाहिँ अलिकति ढिलो भयो त्यसको लागि माफी पाउँ होला तैपनि वी अलवेज ह्याभ अ भेरी ब्युटिफुल लिस्ट अफ सङ्ग्स विच वी क्यान डेडिकेट र तपाईँ टिभीको अगाडि हुनुहुन्न भने यु क्यान वाच अस लाइभ अन आवर फेसबुक पेज यो हो टिभी र प्रिभियस एपिसोडहरू तपाईँले छुट्याउनु भएको छ भने यु क्यान वाच अस इन आवर युट्युब च्यानल अनि यो दुइटै र तिनटै चिज तपाईँसँग छैन भने नेट टिभी एपमा पनि डाउनलोड गरेर तपाईँले यो हो टिभी एचडी हेर्न पाउनुहुनेछ सो इफ दिस इज द फर्स्ट टाइम तपाईँले यो सो हेरिदिनुहुन्छ भने यस यु ट्युन इन टु द राइट च्यानल दिस इज यो हो टिभी एचडी आउँदैछ अहिले यो हो कनेक्सन तपाईँले हामीलाई फोन गर्न सक्नुहुन्छ मिठो गफ गफ गर्न सक्नुहुन्छ र गीत डेडिकेट पनि गर्न सक्नुहुन्छ त्यसको लागि तपाईँले डायल गर्नुपर्ने हुन्छ 4487641 सो अहिले आई थिङ्क टेलिफोन लाइनमा कोही आइसक्नु भयो लेट्स वेलकम हिम हर हेलो नमस्ते हेलो नमस्ते नमस्ते को बोल्नु भयो र कहाँबाट म विकासनगरबाट श्रेया पौडेल अहँ राम्रोसँग सुनिएन हजुर राम्रोसँग सुनिएन को बोल्नु भयो र कहाँबाट म विकासनगरबाट श्रेया पौडेल विकासनगरबाट श्रेया ए श्रेया जी तपाईलाई पहिला पनि कल गर्नु भएको है श्रेया जी लेक्चर फोन काटेको जस्तो लाग्यो मलाई है हजुर कस्तो खुसी लाग्यो तपाईँले कल गरिदिनु भयो के हजुर स्वागत छ है पहिलो सर्वप्रथम त यो कनेक्सनमा हजुर सर्वप्रथम त तपाईँलाई स्वागत छ यो कनेक्सनमा धन्यवाद अनि के गर्दै हुनुहुन्छ त म बसिरहेको छु के गर्दै बसिराख्नु भएको श्याजी म टिभी हेरेर बसिराथे टिभीमा यो टिभी हेर्दै हुनुहुन्थ्यो हजुर अनि खाजा खानुभयो त श्याजी हजुर हजुरले खाजा खानुभयो त खाएको खानुभयो अनि विराटनगरको हालखबर कस्तो छ ठिकै छ ठिकै छ आज चाहिँ विराटनगरमा गर्मी छ कि नै श्रेयाजी धेरै गर्मी छ ओहो भनेपछि आज पानी परेन परेन ला किन नपरेको होला है हजुर हजुरको आवाज किन यति राम्रो भनिदिनुहोस् न मलाई श्रेयाजी अब खोइ थाहा पाएन अनि श्रेयाजी आज असार 15 दही चिउरा खाने दिन हजुरले दही चिउरा खानुभयो त मलाई त दही मन पर्दैन ओह नो दही मन पर्दैन किन मन पर्दैन दही थाहा भएन हजुर यति ब्युटिफुल किन श्रेयाजी मलाई चाहिँ एउटा क्वेसन सोध्नु मन लाग्यो तपाईँ यति क्युट किन थाहा भएन म त झुके नि श्याजी हजुर कति वर्ष हुनुभयो कस्तो खुसी लाग्यो तिमी गीत डेडिकेट नगर्ने श्रेयाजी अब तपाईँको लागि हामीले गीत बजाउँदैछौँ यो गीत को कसलाई डेडिकेट गर्न चाहनुहुन्छ हो यो गीत चाहिँ हजुरलाई नै डेडिकेट गर्छौँ है त हामी हामीलाई फोन गर्दै गर्नु होला माया गर्दै गर्नु होला है थ्याङ्क यू सो मच हजुरलाई पनि कल गर्नुभएकोमा धेरै धन्यवाद है हजुर हस् बाई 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 श्रेयाजी कस्तो स्विट है एज टिन
अस्ति झुक्कै देख्यो रे हो अनि म हामी झुकेको पनि के शिशा शी वाज 21 इयर्स ओल्ड अनि मोर क्रिस्टी थियो होला सायद एन्ड वी आर लाइक ओ माय गॉड भइरहेको थियो के त्यो हुन्छ नि एउटा स्वर सुन्न पाएर थाहा भइसक्यो कि एक्ज्याक्टली मैले नि होइन तपाईँको आवाज सानो आयो हजुर कति वर्ष हुनुहुन्छ मैले भनेको आई एम 21 इयर्स ओल्ड भन्नुभयो लाइक अनि क्रिस्टिना र म त लाइक स्ट्रेट फेस लिएर क्या यत्तिकै बस्यो होइन सो उहाँले श्रेयाजीले गीत दिनुभयो श्रेयाजीको डेडिकेसन छ उहाँको फ्यामिलीलाई अनि हामीलाई पनि र हाम्रो तर्फबाट चाहिँ श्रेयाजी यो बज्न गइरहेको गीत चाहे मलाई चाहे माया गर बाई शिवलामी छानी डेडिकेट तपाईँको लागि एन्जोय वेलकम ब्याक गाइज अफ दिस आफ्टर दिस ब्युटिफुल सङ र तपाईँले भर्खर ट्युन इन गर्नुभएको छ भने यो वाचिङ यो कनेक्सन ओन्ली अन यो टिभी र तपाईँ टिभीको अगाडि हुनुहुन्न भने यु क्यान अल्सो वाच अस लाइभ इन आवर फेसबुक पेज यो टिभी यदि फेसबुक पनि फेसबुकमा पनि तपाईँले हेर्न भ्याउनु भएन भने तपाईँले नेट टिभी एप डाउन गर्न सक्नुहुन्छ र त्यसमा हेर्न सक्नुहुन्छ त्यो पनि मिलेन भने युट्युबमा पछि पनि आउँछ होइन युट्युबमा देयर इज यो टिभी सब्सक्राइब गर्नुहोला कमेन्ट पनि गर्नुहोला लाइक गर्नुहोला सेयर गर्नुहोला सो हामीलाई कल गर्न सक्नुहुन्छ नम्बर छ 4487641 अहिलेको लागि भनेको आइसक्नु भएको छ सो लेट्स वेलकम हिम ओर हर नमस्ते को बोल्नु भयो कहाँबाट म श्रद्धा पौडेल विराटनगरबाट विराटनगरबाट श्रद्धाजी श्रद्धाजी हजुर श्रद्धाजी स्वागत छ तपाईँलाई यो कनेक्सनमा हजुर श्रेयाजीको साथी हो कि के हो म उसको दिदी ए वाउ दिदी बहिनी फ्यामिली थिङ हो हजुर तपाईँको कल आयो मैले सुने हजुर थाहा पायो त के गर्दै हुनुहुन्छ हजुरले खाजा खानु भयो श्रद्धाजी अनि शेयर शेयरजी र तपाईँको आवाज दुइटै यस्तो मिठो रहेछ किन रहेछ उसलाई त आन्सर थाहा रहेन रहेछ विराटनगरमा बसेको सबैजनाको आवाज जस्तो सुरिलो हुन्छ थाहा भएन तपाईँको पनि राम्रै छ त आज असार 15 को दिन के खानु भयो शेयरजीलाई त दही मन पर्दैन रहेछ हजुरलाई चाहिँ मनपर्छ मनपर्छ खानु भयो अनि हामीलाई चाहिँ नराखिदिनु भएको I think I was like very greedy and demanding they but wale phone le kaat dinu bhaye hala demanding bhanne pani koile ke huncha ke testo ho teri chuti krishna sanga chalaun bela dherai chuti dherai euta call haru testo bhako cha ke no no ma sarcastic bhairako haru yeah I know it went over my head kinaki kati kura aba australia ma hurkeko manche haina aba nepal le kaha bujhnu sakcha ta ni haina होइन तर साँच्चीको आज तपाईँ धेरै राम्रो देखिनु भएको छ म हजुरलाई भनिदिन्छु हजुर धेरै राम्रो देख्नु भएको छ किनभने किनभने म भनिदिइहाल्छु होइन आफूलाई प्रमोट गर्ने पर्छ होइन मैले उसको मेकअप गरिदियो अरू दिन भन्दा एक्स्ट्रा देखेको छ किनकि सिडनीजीले मेरो मेकअप गरिदिनु भएको राम्रो देख्छ होइन तर आज झन् अरू बेला म खतरा देखिन्थे आज म पुरै बलिरहेछु बलिरहेछु आइसक्नु भयो क्या भन्ने बित्तिकै आवाज अलिक सानो आयो मलाई स्वागत छ तपाईँलाई यो कनेक्सनमा मलाई थाहा थियो तपाईँको आज कल जसरी भयो नि आउँछ भनेर किनकि सायद सिडनीजीसँग तपाईँको लगाव अलिक ज्यादा छ जस्तो मलाई फिल हुन्छ आई डोन्ट नो आई माइट बी रङ होइन तर तपाईँको कल आयो मलाई धेरै खुसी लाग्यो आज चाहिँ हिरावाला टी सर्ट सुक्यो कि नै डायमन्डजी तपाईँले ठ्याक्क थाहा पाइदिनु भयो नि भर्खरै सुकेको बस अनि लगाइचिराउनु भएको छ कि नै
अब लगाएर बाहिर हिँड्नै मन लागेको तपाईँहरूको सोलाई कुरिरहेको धेरै धन्यवाद दाइबन्जी. तपाईँ सिडनीसँग कुरा गर्न सक्नुहुन्छ किनकि सिडनीमा पनि मैले इन्ट्रेस्ट देख्दैछु क्या, किनकि हुन्छ नि मख मात्र होइन क्या, उहाँको रिलेसन राम्रो भएको छ अरे क्या. यही कुरामा चर्चा गरौँ न त डायमन्डजी, खास तपाईँले सिडनीजीबाट के के कुरा चाहिँ सुन्नुभयो अनि हजुरले के के इम्प्लिमेन्ट गर्नुभयो? मैले त के गरिनँ, मेरो गर्लफ्रेन्डले सुनेर चाहिँ उसले चाहिँ के सिकेछ. वाउ, भनेपछि तपाईँले कुछ केही नगरिकन पनि सो हेरेर पनि कुरा मिल्यो. हजुर एकदमै. अनि आज असार 15 गते दही चुरा खानु भयो कि नाइ? अहिलेसम्म त खाएको छैन, अब किन्न जाम कि भनेर सोचेको. तपाईँहरू नआउने त भक्तपुरमा? म त फर्किन्छु डायमन्डजी, तर भक्तपुरको मान्छे हामीले पनि दही चुरा टाइममा खाएनौँ भने त रमाइलो भएन नि त, होइन र? हजुर भन्नु न. अरूले त मलाई भक्तपुरको दही नै ल्याइदिएन, हजुरले ल्याइदिनु हुँदैन? भन्नु न, ल्याइदिइहाल्छु नि. ल्याइदिनुहोस् न त. हाम्रो स्टुडियोमा आउनु, सबैजना बसेर दही चुरासँगै खानुपर्छ, भइहाल्छ नि. आउनुहोस् है त, म पर्खिराख्छु है त हजुरलाई. हुन्छ, कति बजीसम्म बस्नुहुन्छ तपाईँ? अब म बस्छु एक दुई घन्टा, हजुर कति बेला आउनुहुन्छ भन्नुहोस्, म पर्खिराख्छु. हजुरले गर्लफ्रेन्ड ल्याउनु भए पनि हुन्छ. ए अहिले मेरो फेरि गाडी उता सर्भिसिङमा छ कि. केही छैन, म पठाउ गरिदिन्छु नि त. हजुर म पठाओ गरिदिन्छु नि, टुटुल गरिदिन्छु नि. ए भक्तपुरमा आउँदैन नि त्यो? अरू लिन आउँछ, नभई यो कुरामा मेरो समर्थन छ डायमन्डजी, म तपाईँलाई लिन आउने छु, तर तपाईँले हामीहरूको होल यो टिमलाई दही चाहिँ भक्तपुरबाट ल्याइदिनु चाहिँ पर्छ है. मैले भनेको म तपाईँलाई लिन आउन सक्छु, तर हाम्रो होल यो टिमको लागि चाहिँ तपाईँले भक्तपुरबाट दही चाहिँ ल्याइदिनु पर्छ. तपाईँले कल गर्नुभयो, भक्तपुरबाट कल आएको मलाई जहिले पनि रमाइलो लाग्छ होइन. सिडनीको झन्डै झन्डै नाक खस्नु आँटिसक्यो सिडनीसम्म त होइन. एनिवेज अब बस्नु लागेको गीत कसले डेडिकेट गर्न चाहनुहुन्छ? एकजना मान्छे छिन् के, अलि छुच्ची छुच्ची रिसाउने केटी. हजुर हजुर, पहिलाको एपिसोडमा मैले डेडिकेट गरेर रिसाएको थियो उसलाई. हो यो चाहिँ उसलाई भनेपछि तपाईको उनीलाई. कस्तो स्वीट के, तर पनि कस्तो स्वीट के, सो स्वीट. भइहाल्छ नि, तिमीलाई डेडिकेटेड सङ हो, उहाँको उनीलाई डेडिकेटेड सङ हो, अनि होइन डायमन्डजी, एम आई राइट? एकदमै हो, एकदमै. तपाईँको उनीलाई मात्र त होइन होला नि त, सिडनीजीलाई पनि त होला नि त नि. सिडनीजीलाई पनि हो, अरुणलाई पनि हो, हजुरलाई पनि हो, होइन? अरुण दाइ र म त अनि ब्लड टु ब्लड कनेक्सन भइसक्यो नि त. वाओ, ओके. होइन, बिकज इट्स योर कनेक्सन कनेक्टिङ विथ यु डायमन्डजी, तपाईँहरूमा कनेक्ट भइसक्यौँ होइन त? एनिवेज तपाईँले कल गरिदिनु भयो, धेरै धेरै धन्यवाद डायमन्डजी. यसरी नै कल गर्दै गर्नुहोला, चम्किराख्नु होला, भक्तपुर उज्यालो बनाइराख्नु होला, हामीलाई माया गरिराख्नु होला. एनिवेज थ्याङ्क यू सो मच फर कलिङ डायमन्डजी, फेरि पनि कल गर्नु होला है त, म पर्खिराख्छु. मेरो साथी हुन् तर सायद तिम्रो फ्यान हुनुहुन्छ जस्तो लाग्यो मलाई चाहिँ. तर तिम्रो साथी हो जस्तो लाग्यो, त्यही भएर स्पेसली डायमन्डजीको लागि हामी साथी भन्ने गीत सुनौँ. साथी भन्ने चाहिँ गीत सुनौँ न त. भाइ यामा बुद्ध, भाइ यामा बुद्ध, एन्जॉय. Welcome back after that short commercial break. This is Yoho Connection and you're watching Yoho TV HD. This is your host, Miss Sydney, and our very handsome Mr. Arun Raz. Yes, tapai hamlai call garna saknuhuncha, phone number is 4487641. And tapai hamlai call garna, I mean hamlai TV bata herna saknuhudaina bhane hamlai Facebook ma pani live herna saknuhuncha. And tyo pani miss garnu bhayo bhane YouTube ma pani previous episodes haru herna saknuhuncha. So yes, that's that. अनि हाम्रो नयाँ लोगो पनि रिलिज भएको छ दुई दिन अगाडि, त्यसमा पनि तपाईँले रिभ्यू र कमेन्टहरू दिन सक्नुहुनेछ. एनिवेज अरुण, आज दही चिउरा खाने दिन, तिमीले खायौ त? खाएको छैन. किन आउँछ तिमी त भक्तपुरको? लाइक होइन भने पनि पत्याउँदैन होला होइन,
मलाई खास थाहा नै थिएन कि आज दही चुरा खाने दिनु भनेर. झुटो बोलेको होइन, झुटो बोलेको होइन, तर मलाई साँच्चीकै थाहा थिएन कि आज असार 15 गते हो. अनि अर्को कुरा के थाहा थिएन भन्दाखेरि, असार 15 गते दही चुरा खान्छ भनेर चाहिँ थाहा थियो, तर मलाई त्यो पनि याद थिएन. मलाई जो को होस्ट परे पनि किन यस्तो गर्छन् मलाई अचम्म लाग्छ. सायद म सोझो सभ्य शिष्टशील छु जस्तो लाग्छ, तै पनि जो पनि आए कसैले भन्छन् हुन्छ नि नाटक गर्यो, कसैले भन्छन् जुत्ता झोलामा हालेर ल्याउँछ. आई टेन टु नो थिङ्स सिडनी, कसम हो. अहिले पनि तिमी के गर्दैथ्यौ यहाँ गर्दैथ्यौ मलाई थाहा हुन्छ, सायद मैले याद गरिरहेको थिएँ. अलिकति मेरो रिसेप्टरहरू स्ट्रङ छ क्या साथीहरूले मलाई के भन्छ थाहा छ. अरू पनि तिम्रो चारवटा एन्टिना छ अरे, बुझिनौ बुझिनौ बुझिनौ. मलाई थाहा अलिक बुझ्नु पर्ने भन्दा बेसी बुझेँ, त्यही भएर आई थिङ्क आई लाइक टु कट इट. होइन, तपाईँले हामीलाई कल गर्न सक्नुहुन्छ, फोन नम्बर छ 4487641, हामीलाई कल गर्नुहोला. कस तपाईँले हामीसँग मिठो गफ गफ गर्न सक्नुहुन्छ, गीत सुन्न र सुनाउन सक्नुहुन्छ, र के गर्न सक्छ भन्दैन, यो कनेक्सनमा कनेक्ट हुन सक्नुहुन्छ. एक्ज्याक्टली, बिकज दिस इज यो हो कनेक्सन ओन्ली अन यो हो टिभी एसडी. सो अरुण, तिमीले रिसेंटली हेरेको मुभी चाहिँ कुन हो? The Professor. It was an exciting movie. मेरो लागि चाहिँ कस्तो थियो भन्दाखेरि, बिकज जोनी डेप होइन, कमन यार, होइन पाइरेट्स अफ द करिबियन मै वाइ इज दिस रम अलवेज गन भन्ने बेलै अप्ठ्यारो लाग्ने खालको हो क्या, सिरिङ खालको हुन्थ्यो नि त. अनि त्यही माथि अनि जोनी डेप हुनुहुन्थ्यो त्यो मुभीमा, अनि म जाँदै थिएँ स्कुल गर्दै थिएँ पपकर्नमा, होइन त्यसपछि ल ठिक छ प्रोफेसर भन्ने मुभी हेरिदिउँ न त होइन हेरेँ. अनि एक्चुली इट इज अ स्टोरी, लेट इज सपोज तिमीलाई, तिमी अब तिमी क्यान्सरको फोर्थ स्टेज छ, अनि तिमी अब 3 महिनाभन्दा बढी बाँच्दैनौ भनेपछि तिमी के कतिको पागलपन देखाउँछौ आफ्नो जिन्दगीमा? साइको वाइल्ड लाइक हुन्छ नि, सबै रुल्स ब्रेक गर्छ. एक्चुअली हि डज द सेम, इज इट, दैट्स व्हाई आई नो, मैले भन्न खोजेको त्यही हो के, म चाहिँ सबै रुल्स ब्रेक गर्छ लाइक एकदमै मेन स्ट्रीम साउन्ड गर्छ होला, तपाईँले पनि त्यही सोच्छ होला, म चाहिँ लाइक साँच्चीमा गर्थेँ क्या, बिकज आई हेभ सीन मेरो आफ्नो दिजु पनि लाइक सी पास्ड अवे अस्ति भर्खर फोर स्टेज क्यान्सरले, सो लाइक सी कुडन्ट डु मेनी थिङ्स क्या, लाइक उहाँले जति भन्नुभयो गर्न पाएन होइन, अनि लाइक त्यो देखेर चाहिँ लाइक त्यस्तो नहोस् जस्तो हुन्छ. सो या, अहिले मलाई चाहिँ बुझ्ने बेला चाहिँ कस्तो लाग्यो भन्दाखेरि, सायद अब त्यो मुभीमा त्यही मुभीको सन्दर्भमा कुरा गरौँ न त, त्यो लास्टको 3 महिना जोनी डेपको क्यारेक्टरले जस्तो बाँच्छ नि, त्यसको भ्यालु चाहिँ होल लाइफ टाइम. या तर फेरि यसो नि, युर बडी टेन्स टु गेट रियली विक नि त, सो लाइक मुभी जस्तो चाहिँ हुँदैन क्या, बिकज हुन्छ नि किमो सिम हुँदा जिउ कस्तो हुन्छ, यु सी मी होइन, द्याट इज लाइक समथिङ भेरी क्लिसे क्या, जब त्यो मुभीमा देख्छ नि लाइक नट ट्रु, बट लाइक यदि थाहा भइहाल्यो भने चाहिँ आई थिङ्क हुन्छ नि आई वान्ट रिलिभ माई लाइफ. लाग्दो र चित्त दुख्ने कुराहरू नगरौँ. आई थिङ्क वी हेभ अ कलर अनलाइन. हेलो, नमस्ते. मलाई दही चिउरा खाइयो नि, तपाईँहरूले खानुभयो? हामी मात्र बाँकी हो के हो? हामी मात्र बाँकी छौँ जस्तो लाग्यो. यति बेलासम्म किन नखानु भएको नि? त्यो त दही चिउरा पाइँदैन र खानी भेरी स्मार्ट. अनि के गर्दै हुनुहुन्छ त अहिले? अहिले त्यतिकै तपाईँहरूको प्रोग्राम हेरेर बसेको. वेदर कस्तो छ नवाजी त्यहाँको? ए यहाँ त हेर्नु न, पानी परेकै छैन, तनाव छ, गर्मी छ होला एकदम. अनि हजुरको क्युट छोरीको हालखबर कस्तो छ? वाउ, छोरीको ठिक छ, मेरो छोरीको पनि. हामीले सोधेको छ भन्दिनुस् है नवराजी. एकदम ह्यान्डसम अरुण राज जाने एउटा ठिक ठिक देख्ने आउटस्टैंडिङ गर्लले सोधेछ के हुनु सिन्नी के के छोडदिनु, मोडेस्टीको पराकाष्ठा इनले क्रस गरिन भखर. ठीक हो, यस्तो हुन्छ क्या नवराजी,
यो राम्रो मान्छेहरूलाई चाहिँ तपाईँको एभरेज भन्यो भने झन् मान्छेले अझै हुन्छ नि याद गर्छ भनेर हो होइन. अब हामी जस्तो मतलबै हुन्न, किनकि हामी आफैले आफैलाई नराम्रो भन्छौँ त, नवराजी भन्दैनौँ नि, ठिक्कको भन्दैनौँ नि, जे पनि हाम्रो आफ्नो आँखामा त आफूलाई ठिकै लाग्छ नि त. सुन्नु न, एनिवे नवराजी भन्नुहोस्, खासमा तपाईँहरू दुवैजना राम्रो हुनुहुन्छ कि, अनि अर्को जुन यो कार्यक्रम चलाउने जति नै नराम्रो कोही देखाएको छैन मैले त. त्यस्तो किनभने यो हो कनेक्सन हो, यो हो कनेक्सन हो, जहाँ मान्छे आउँदा हुँदैन कि फोन गर्ने मान्छे पनि सबै एकदम खतरा खतरा हुनुहुन्छ कि. जस्तै फर एक्जाम्पल तपाईँ हेर्नुहोस्, यसो ऐनामा गएर हेर्नुहोस् हो. तर मलाई एउटा फिलिङ चाहिँ आएको छ नवराजी, तपाईँको स्वर सुन्दा तपाईँ एकदम ह्यान्डसम हुनुहुन्छ जस्तो लागिरहेछ. एकदम ह्यान्डसम. अब मलाई मलाई पनि त्यस्तै लाग्छ, म ह्यान्डसम छु जस्तो चाहिँ लाग्छ होइन. नवराजी एउटा रमाइलो रमाइलो प्रश्न सोध्न मन लाग्यो तपाईँलाई. भन्नु न, 0 to 10 तपाईँले आफूलाई आफूलाई कति नम्बर दिनुहुन्छ त? 10 अब आफू त आफू नि हो होइन, अब त्यही 7 जति त दिनु पर्यो. 7 बस भनेपछि त्यो भनेको त ह्यान्डसमै हो नि नवराजी. नवराजी म आफूलाई भनेको त धेरै भएन र, भनेपछि त्यतिकै हुन्छ नि नवराजीको यो स्वरमा पर्सनालिटी देखेको होइन रहेछ. अरुणराजी तपाईँ जति ह्यान्डसम चाहिँ म छैन फेरि. बस नवराजी म खुसी छु, होइन म मन्त्रमुक्त भयो नवराजी, म के गरौँ, म तपाईँ चाहिँ खोटाङबाट होइन, म चाहिँ बरु खोटाङ दैलेर आउनुपर्छ कि क्या हो? हो बरु हो, त्यस्तो गर्नु बरु, खोटाङ नै आउनु, क्यामेराहरू लिएर आउनु, यतै रिपोर्टिङ गर्नु, वाउ यहाँ रमाइलो गरौँ. क्युट छोरीलाई पनि भेट्न पाउँछ. हो नि मेरो छोरी है, क्युट छोरी, क्युट छोरी, क्युट छोरी. एनीवे नवराजी, अब बज्न गइरहेको गीत तपाईँ कसलाई डेडिकेट गर्न चाहनुहुन्छ? सर्वप्रथम मेरो छोरीलाई, मेरो क्युट छोरीलाई, अनि अनि मेरो मायालुलाई, बस, अनि तपाईँहरू दुईजनालाई धेरै धेरै धन्यवाद. हजुरलाई पनि डेडिकेट गर्न चाहन्छु. नवराजी कल गर्दै गर्नु होला, अहिलेको लागि छुट्टिन्छु. हस् बाई बाई, शुभ सन्ध्या नवराजी. हस् धन्यवाद. नवराजी अल द वे फ्रम खोटाङ, उहाँले कल गरिराख्नुहुन्छ नि, थाहा छ. अनि मेन कुरा कस्तो हुन्छ भन्दाखेरि उहाँको संवादमा छोरीको कुरा नआएको चाहिँ कहिले पनि हुन्न. एक्ज्याक्टली, बिकज उहाँको छोरी के हो रे, प्रिन्सेस हो नि, क्युट छोरी, क्युट छोरी, क्युट छोरी. सो हाम्रो कुरा यही भइरहेको छ, हामीलाई कल गर्नु होला, नम्बर छ 4487641, कल गर्न नबिर्सिनु होला. अहिले भने हामी गीततर्फ लाग्छौँ, गीतको नाम छ अमिलो निबुवा. एन्जोय. Welcome back after that beautiful music video. This is Yoho Connection and you're watching Yoho TV HD. This is your host Miss Sydney and म अरुणराज, सधैँको जस्तै तपाईँहरूसँग कुरा गर्न आएकै छौँ यो कनेक्सनमा. एन्ड वी थिङ्क वी हेभ अ कलर है. हेलो नमस्ते. हेलो नमस्ते, को बोल्नु भयो र कहाँबाट? ए म राज बोल्दैछु. राज थापाज्यू अल द वे फ्रम साउथ कोरिया, म के सही छु त राजजी? अब त मैले तपाईँको स्वर पनि चिने, ठाउँ पनि याद छ, अनि सबसे टाढाबाट फोन गर्ने मान्छे पनि तपाईँ हो, अनि तपाईँको स्वर यति नरम छ राजी, म के भनौँ. स्वागत छ तपाईँलाई यो कनेक्सनमा. अनि आजको दिन कस्तो गयो त राजी? आज तपाईँको अफ हो, अफ हो, अनि साथीभाइहरूसँग रमाइलो, प्लस त अब नेपाली रेस्टुरेन्टमा आएर हल्का रमाइलो ग्यादरिङ गीत गाइयो, नाच्यौँ, त्यही त. भनेपछि आज अफ डेमा तपाईँले धेरै रमाइलो गर्नुभयो. सधैँ कस्तो हुन्छ नि, उठ काममा जाऊ आऊ होइन हुन्छ नि. अनि आज सिडनी जी हुनुहुन्छ हामीसँग कुरा गर्नुहुन्न उहाँसँग. एकदम फेभरेट कलर येलो लगाइरहनु भएको छ, मलाई लाज लाग्यो. होइन होइन, एकदम राम्री देखिरहनु भयो. थ्याङ्क यू, हजुर पनि एकदम ह्यान्डसम देखिराख्नु भएको छ, मलाई थाहा छ. ठिक छ राजु, दिन प्रतिदिन खुल्दै हुनुहुन्छ, मलाई तपाईँसँग कनेक्ट भएको फिल हुन्छ, त्यही हाम्रो अब्जेक्टिभ थियो. अनि सायद खुल्दै हुनुहुन्छ राजी, धेरै रमाइलो लाग्छ तपाईँको कल आउने बेला. हजुरले कल गर्नुहुन्छ झन् कस्तो खुसी लाग्छ, खुसी मात्रै लाग्दैन झन् खुसी लाग्छ. कल गर्न चाहिँ नछुटाउनु होला राजी, अनि राजी
आज असार 15 दही चिउरा खाने दिन साउथ कोरियामा खानु भयो त यता पनि अब नेपाल रेस्टुरेन्टतिर बनाउँछ सेटहरू दही चिउरा सेटहरू हरेक अकेजनमा त्यही अनुसारको खानाहरू होइन त्यस खाइन्छ रमाइलो भइरहेको छ खाएर रमाइलो गरिरहेको छौँ ठ्याक्क प्रोग्राम सुरु भइरहेको छ अघि नै एकचोटि कल गरेको थिएँ लागेन अनि फेरि गरिहालेको ठ्याक्क लाग्यो हजुरको डेडिकेसनलाई चाहिँ मान्नै पर्छ है साउथ कोरियादेखि कल गर्नुहुन्छ है लाइक एकदम ठुलो कुरा हो एकदमै एप्रिसिएट गर्छ हजुरले कल गरिदिनुहुन्छ थ्याङ्क यू म पनि अझै राम्रो गर्दै जाने तपाईँहरूको यो कनेक्सनले प्लस तपाईँहरूको प्रोग्राम चाहिँ अझै नयाँ नयाँ चिजहरू ल्याओस् होइन दर्शकहरूलाई नयाँ टेस्टीहरू दियोस् एकदम धन्यवाद राजी तर शुभकामना मात्र होइन तपाईँको सजेसन पनि हामीले वेलकम गर्छौँ सजेसनहरू पनि कमेन्ट गर्न सक्नुहुन्छ है तपाईँलाई राजी मैले तपाईँलाई मलाई याद आएन मलाई थाहा भएन मैले तपाईँलाई सोधेँ हामीको नयाँ लोगो तपाईँलाई कस्तो लाग्यो भनेर सोध्नु भएको छैन मैले ठ्याक्कै याद गरिन त याद गर्नु भएन अहिले यसो याद गर्नुस् न अहिले याद गर्न सकिन्छ त एकचोटि हेर्नुहोस् अनि तपाईँको प्रतिक्रिया सुनौँ हाम्रो नयाँ लोगोको लोगो हेरेर लोगो चाहिँ कहाँ देखाइरहेको नेक्स्ट टाइम भएपछि राजीले हाम्रो लोगो हेर्न सक्नु भएन होइन राजी फेसबुक लाइभमा सायद लोगो त्यति राम्रोसँग देखिएन हो राजी राजी के तपाईँ हाम्रो साथ हुनुहुन्छ राजी हजुरले प्रयास गरिदिनु भयो त्यो पनि एकदम खुसीको कुरा हो अब नेक्स्ट टाइम हेरेर हामीलाई फेरि कल गर्नुहोस् है हामी चाहिँ कलको अपेक्षा राख्छौँ है राजी आज बज्ने गीत चाहिँ को कसरी डेडिकेट गर्न चाहनुहुन्छ आज बज्ने गीत मेरो फ्यामिलीहरूलाई अब त्यसपछि मलाई चिन्नुहुने सम्पूर्ण साथीहरू प्लस हजुरहरूको यो कनेक्सनलाई अनि त्यसपछि लिएर अब आज असार 15 दिन सम्पूर्ण विश्वभरि छरेर बसिरहनु भएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई थ्याङ्क यू सो मच फर कलिङ यो गीत तपाईँलाई पनि डेडिकेट गर्न चाहन्छु ओके थ्याङ्क यू हामी माया गर्दै गर्नु होला हस्त छुट्टिन्छ बाई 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 राजी बाई बाई हैव अ गुड इभिनिङ थ्याङ्क यू एन्जॉय रेस्ट अफ द इभिनिङ राजी गुड नाइट रमाइलो गर्नु होला हस ओके So, Raji from South Korea, he was calling Nizo Pani, right? Nizo Pani, Asti Pani. Asti Pani. Asti Pani. And when you have a lot of support, you have a lot of support. Blessed. And blessed Pani. Grateful. That's why you have to try it. You have to try it. Last caller. Just see, like 1 hour. The dedication, exactly. The dedication from South Korea. It's a big thing. It's a big thing, Raji. Big shout out to Raji and everyone who was trying to phone karna like sabai jana lai phone lagina bhane ani boli feri forget auncha kina bhane aile ghadi ma taba thaha lagadi bachhe haina tei bhayera aba bhane jana ta man chaina khasai jana ta man chaina but sadly जानु चाहिँ पर्छ फेरि आज गएन भने भोलि कसरी आउने होइन एक्ज्याक्टली अब गएर आज चाहिँ मैले अरुणलाई ट्रिट दिनु परेछ किनभने अरुण चाहिँ होइन उसको पोजिसनमा म बसेँ भनेर उसलाई एकदमै रिस छ अरे होइन सो हामी चाहिँ अब खाजा खान जान्छौँ हजुरहरू चाहिँ यो कनेक्सन यो टिभीलाई माया गर्दै गर्नला अहिलेको लागि भने हामी गीत बजाउँछौँ छुँदैन तिम्रो मायाले बाई 1974 अनि फेरि पनि म तपाईँलाई भन्न चाहन्छु यु क्यान अल्सो वाच अस लाइभ इन आवर फेसबुक पेज यो टिभी इफ यु आर नट इन फ्रन्ट अफ यो टिभी र केही गरी छुटिहाल्यो भने तपाईँले युट्युबमा पनि हेर्न सक्नुहुन्छ त्यो पनि हो यो हो टिभी र यो तिनटै चिज छैन भने फेरि पनि तपाईँलाई याद दिलाइदिउँ नेट टिभी एप तपाईँ डाउनलोड गर्न सक्नुहुन्छ र त्यहाँ पनि तपाईँले हेर्न सक्नुहुन्छ यो हो टिभी यति भन्दै आजको लागि हामी छुट्टिन्छौँ भोलि फेरि आउनेछौँ यही टाइममा 5:00 to 6:00 I'm Amaya Gornola. This is EOTVH. This is your Sydney and our Arun signing off for now. Bye-bye. Bye-bye.